नमस्कार, यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @2 मा हुनुहुन्छ। म प्रभा थापा। प्रारम्भमा मूल खबर। भ्रष्टाचार सूचकाङ्कमा नेपाल 4 स्थान खस्कियो। सबैभन्दा धेरै भ्रष्टाचार हुने मुलुक दक्षिण सुडान र सोमालिया। काठमाडौँमा माघ 28 गते हुने प्रदर्शनलाई विशाल बनाउने दाहाल नेपाल समूहको निर्णय। जारी आन्दोलनले देशव्यापी जागरण पैदा गरेको निष्कर्ष। निर्वाचन आयोगले शुक्रबार नेकपाको दुवै समूहलाई छलफलका लागि बोलायो। 5 जना आधिकारिक प्रतिनिधि पठाउन आग्रह। चिनिया कम्युनिस्ट पार्टीका वरिष्ठ नेता वाङ योङ घुसकाण्डमा पक्राउ। हेनान प्रान्तका पूर्व उपाध्यक्ष योङ पार्टीबाट समेत निष्कासित। र प्रधानमन्त्री कप क्रिकेटको सेमिफाइनलमा आर्मीले दियो बागमतीलाई 230 रनको चुनौती। विजेताले उपाधिका लागि एपीएफसँग प्रतिस्पर्धा गर्ने। अब खबरको सिलसिला प्रारम्भ गरौं सूचकाङ्क सार्वजनिक सम्बन्धी प्रसङ्गबाट। ट्रान्सपरेन्सी इन्टरनेसनलले बिहिबार 2020 भ्रष्टाचार अवधारणा सूचकाङ्क सार्वजनिक गरेको छ। सूचकाङ्कमा भ्रष्टाचारका कारण कोरोना महामारी रोकथामका प्रयास कमजोर बनेको र लोकतन्त्रलाई समेत पछाडि धकेलिएको उल्लेख गरिएको छ। 180 देशको सार्वजनिक क्षेत्रको भ्रष्टाचारबारे विज्ञको अवधारणा मापन गर्ने ट्रान्सपरेन्सीले सूचकाङ्क सार्वजनिक गरेको हो। सूचकाङ्कमा समावेश 180 देशमध्ये डेनमार्क र न्युजिल्यान्ड कुल 100 मा 88 अङ्क प्राप्त गरी सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन्। दक्षिण सुडान र सोमालिया 12 अङ्क प्राप्त गरी सबैभन्दा बढी भ्रष्टाचार हुने मुलुकको रूपमा सूचीकृत भएका छन्। नेपालले 100 मा 33 अङ्क प्राप्त गरेको छ। नेपाल सूचीको 117औं स्थानमा रहेको छ। नेपाल भ्रष्टाचार व्याप्त मुलुकहरूको श्रेणीमै रहेको देखाएको ट्रान्सपरेन्सीले जनाएको छ। गत वर्ष यस सूचीमा नेपालको अङ्क 34 सहित 113औं स्थानमा रहेको थियो। राज्यका प्रमुख अङ्गहरूमा निजी स्वार्थका लागि सार्वजनिक पदको दुरुपयोग बढेकाले भ्रष्टाचार बढेको ट्रान्सपरेन्सीको निष्कर्ष छ। सरकारको भ्रष्टाचार विरोधी प्रयास पर्याप्त नहुनु, सार्वजनिक क्षेत्रमा भ्रष्टाचार र अधिकारको दुरुपयोग हुनु, सार्वजनिक पदाधिकारीमाथि कारबाहीमा कमी हुनु, व्यापार व्यवसायमा घुसखोरी कायम रहनु, सूचनामा नागरिकको पहुँचमा कमी हुनु जस्ता समस्या कायमै रहेको पनि प्रतिवेदनले औल्याएको छ। दक्षिण एसियाली राष्ट्रहरूमध्ये भुटान 68 अङ्क प्राप्त गरी 24औं स्थान, मालदिप्स 43 अङ्क प्राप्त गरी 75औं स्थान, भारत 40 अङ्क प्राप्त गरी 86औं स्थान, श्रीलङ्का 38 अङ्क प्राप्त गरी 94औं स्थान, पाकिस्तान 31 अङ्क प्राप्त गरी 124औं स्थान, बङ्गलादेश 26 अङ्क प्राप्त गरी 146औं स्थान र अफगानिस्तान 19 अङ्क प्राप्त गरी 165औं स्थानमा रहेका छन्। छिमेकी मुलुक चीन 42 अङ्क प्राप्त गरी 78औं स्थानमा रहेको छ। विश्व बैंक, वर्ल्ड इकोनोमिक फोरम, ग्लोबल इनसाइट, बर्टेल्सम्यान फाउन्डेसन, वर्ल्ड जस्टिस प्रोजेक्ट र PTEM समेत गरी 6 वटा संस्थाद्वारा गरिएको सर्वेक्षणका आधारमा यो प्रतिवेदन सार्वजनिक गरिएको हो। नेकपा दाहाल नेपाल समूहले माघ 28 गते काठमाडौँमा अहिलेसम्मकै विशाल जनप्रदर्शन गर्ने तयारी गरेको छ। बिहिबार पार्टी कार्यालय पेरिस डाँडामा बसेको नेकपा दाहाल नेपाल समूहको केन्द्रीय सङ्घर्ष समितिको सचिवालय बैठकले संसद विघटन विरुद्धको आन्दोलनलाई सशक्त बनाउने र सो क्रममा माघ 28 गते काठमाडौँमा हुने जनप्रदर्शनलाई अहिलेसम्मकै विशाल बनाउने निर्णय गरेको हो। बैठकले शान्तिपूर्ण धरना लगायत पूर्व घोषित कार्यक्रमलाई प्रभावकारी बनाउने र आफ्नो मुद्दा स्थापित गर्नुपर्नेमा जोड दिएको छ। मण्डेलाको धरना, त्यसपछि 22 गते बाइक र्याली र 28 गतेको हाम्रो बृहत प्रदर्शनलाई चाहिँ प्रभावकारी ढङ्गले सम्पन्न गर्नको लागि छलफल
बहस र उत्साहपूर्ण ढङ्गले हामी उपस्थित हुने कुरामा जनता जागरुक भइरहेछन् भन्ने कुरा संश्लेषणसहित मिटिङ समापन भयो। बैठकले प्रतिगमन विरुद्ध जारी आन्दोलनले देशव्यापी जागरण पैदा गरेको उल्लेख गर्दै यसलाई अझ उचाइमा पुर्याउनेमा जोड दिएको छ। बैठकमा अध्यक्षद्वय दाहाल र नेपालले सम्बोधन गर्दै आन्दोलनमा प्राप्त समर्थनका लागि सबैलाई धन्यवाद दिँदै संविधान, लोकतन्त्र, गणतन्त्र, संघीयता र समानुपातिक प्रणालीको रक्षाका लागि आन्दोलन अपरिहार्य रहेकाले जनपरिचालन गर्नुको विकल्प नरहेको बताएका छन्। प्रधानमन्त्री केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा विभाजन भएको छ। ओलीको कदमलाई असंवैधानिक ठहर गर्दै दाहाल माधव समूह निरन्तर संघर्ष गरिरहेको छ। यसैबीच प्रतिनिधि सभा विघटन विरुद्ध नेकपाको दाहाल नेपाल समूहले आज बुटोलमा विरोध सभा गर्दैछ। नेकपा संघर्ष समिति लुम्बिनी प्रदेश कमिटिको आयोजनामा सभा गर्न लागि हो। विरोध सभालाई पार्टी अध्यक्षहरू पुष्पकमल दाहाल र माधव कुमार नेपाल लगायत नेताहरूले सम्बोधन गर्ने कार्यक्रम छ। सभामा साविक लुम्बिनी अञ्चलका 6 र आसपासका जिल्लाबाट करिब 20,000 मानिस सहभागी हुने बताइएको छ। प्रतिनिधि सभा विघटनको विरोधमा दाहाल नेपाल समूह तेस्रो चरणको आन्दोलनमा रहेको छ। जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले राजनीतिक दल तथा नेतालाई ओली प्रतिगमनको गम्भीरता बुझ्न हम्मे परिरहेको बताएका छन्। ट्वीट गर्दै पूर्व प्रधानमन्त्री समेत रहेका नेता भट्टराईले यस्तो प्रतिक्रिया जनाएका हुन्। उनले देशमा दल सत्ता दोहनको भर्याङमा मात्र बनिरहेको आरोप समेत लगाएका छन्। यस्तो अवस्थामा सार्वजनिक बौद्धिक वर्गको सक्रियताको प्रशंसा लायक भएको उनको प्रतिक्रिया छ। प्रतिनिधि सभा विघटन विरुद्ध नागरिक समाजले गरेको आन्दोलनको भट्टराईले प्रशंसा गरेका हुन्। सर्वोच्च अदालतको संवैधानिक इजलासमा प्रतिनिधि सभा विघटन सम्बन्धी मुद्दामाथि आज पनि सुनवाई जारी छ। 13 वटा रिट निवेदनमा करिब 300 जना कानून व्यवसायीको वकालतनामा भए पनि दैनिक 2-3 जनाले बहस गर्ने गरेका छन्। बहस गर्नेको संख्या धेरै हुँदा सुनवाई लम्बिएको छ। बहस लम्बिएपछि इजलासले बिहीबारदेखि बहसका लागि समय तोक्ने व्यवस्था गरिएको छ। बहसमा नसमेटिएका विषय लिखित बहस नोटमा उपलब्ध गराउन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले अनुरोध गरेका छन्। निवेदक देव गुरुङ पक्षका मात्र 66 कानून व्यवसायीले केही दिनदेखि बहस जारी राखेका छन्। 5 निवेदकका तर्फबाट पनि कानून व्यवसायीले बहस गर्न बाँकी रहेको छ। इजलासले छोटो समय लिन आग्रह गरे पनि कानून व्यवसायीले 1.5 घण्टासम्म बहस गर्ने गरेका छन्। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित विश्वम्बर प्रसाद श्रेष्ठ, अनिल कुमार सिन्हा, सपना प्रधान मल्ल र तेजबहादुर केसीको इजलासले विघटन विरुद्धका रिटको निरन्तर सुनवाई गरिरहेको छ। प्रधानमन्त्री ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि यस विरुद्ध अदालतमा परेका रिटमाथि 2 सातादेखि निरन्तर बहस हुँदै आएको छ। प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश र पूर्व सभामुख विरुद्ध परेका मुद्दाको पनि आज सर्वोच्च अदालतमा सुनवाई भइरहेको छ। अदालतमा विचाराधीन मुद्दा प्रतिनिधि सभा विघटनलाई प्रभावित बनाउने अभिव्यक्ति दिएको भन्दै परेका रिटको न्यायाधीश मनोज कुमार शर्माको एकल इजलासमा सुनवाई भइरहेको हो। प्रधानमन्त्री केपी ओली विरुद्ध वरिष्ठ अधिवक्ता कुमार शर्मा आचार्य र कञ्चन कृष्ण न्यौपानेले अवहेलना मुद्दा दर्ता गरेका छन्। यस्तै पूर्व सभामुख दमननाथ ढुङ्गाना विरुद्ध अधिवक्ता राजाराम घिमिरे र पूर्व प्रधान न्यायाधीशहरू विरुद्ध धनजित बस्नेत र लोचन भट्टराईले अवहेलना मुद्दा दायर गरेका छन्। पूर्व प्रधान न्यायाधीशहरू मीनबहादुर रायमाझी, अनुपराज शर्मा, कल्याण श्रेष्ठ र सुशीला कार्की विरुद्ध अवहेलना मुद्दा दर्ता भएको हो। 4 पूर्व प्रधान न्यायाधीशको 20 दिन अघिको वक्तव्यलाई लिएर पेश भएको अदालतको अवहेलना निवेदन सर्वोच्च अदालतमा दर्ता भएको हो। पूर्व प्रधान न्यायाधीशहरूले सञ्चार माध्यममा भ्रामक हल्ला फैलाएर अतिरञ्जन गर्न खोजेको दाबी निवेदनमा उल्लेख गरिएको छ।
निर्वाचन आयोगले नेकपाका दुवै समूहलाई शुक्रबार छलफलका लागि बोलाएको छ। केपी ओली र पुष्पकमल दाहाल र माधव नेपाल नेतृत्वको दुवै नेकपाले आफूलाई आधिकारिक दाबी गरेपछि आयोगले छलफलका लागि बोलाएको हो। आयोगले शुक्रबार 11:30 बजे दुवै समूहका प्रतिनिधिलाई छलफलका लागि बोलाएको हो। आयोगले छलफलमा अध्यक्ष अथवा अध्यक्षले तोकेका आधिकारिक 5 जनालाई आयोगले बोलाएको छ। आगामी निर्वाचन प्रयोजनका लागि दल दर्ता गर्न सूचना प्रकाशन गर्ने समय आउन लागेकाले त्यस विषयमा छलफल गर्न लागेको निर्वाचन आयोगले जनाएको छ। यसअघि आधिकारिकताका लागि दुवै समूहले दिएको निवेदनमा दाबी नपुगेको आयोगले जनाएको थियो। आयोगले माघ 12 गते दुवै पक्षलाई आधिकारिकता नदिने निर्णय गर्दै पत्राचार समेत गरेको थियो। पार्टी विभाजनपछि नेकपामा पार्टीको नाम र चुनाव चिन्ह आफ्नोमा पार्न होडबाजी चलेको छ। प्रधानमन्त्री केपी ओलीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेपछि नेकपा व्यवहारिक रूपमा विभाजित भएको छ। तर औपचारिक विभाजन नहुँदा आयोगले त्यसमा कुनै निर्णय दिएको छैन। यसैबीच निर्वाचन आयोगले आजदेखि देशभरका स्थानीय तहमा मतदाता नामावली अद्यावधि गर्न सुरु गरेको छ। सरकारले आगामी वैशाख 17 र 27 गते 2 चरणमा तोकेको मध्यावधि निर्वाचनलाई लक्षित गरेर नामावली अद्यावधि गर्न थालिएको हो। अदालतमा प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दाको सुनवाई जारी रहेकै बेलामा आयोगले 753 वटै स्थानीय तहमा नामावली अद्यावधिक गर्न थालिएको हो। आयोगले 2077 पुस 5 गते आइतबारसम्म 18 वर्ष उमेर पुगेका व्यक्तिको मतदाता नामावली अद्यावधि गरी अन्तिम मतदाता नामावली तयार गर्न लागेको हो। आज मतदाता नामावली प्रकाशित गर्ने तथा माघ 16 देखि 18 सम्म उजुरी आह्वान गर्ने समय तय गरिएको छ। आयोगका अनुसार अघिल्लो निर्वाचनमा भन्दा आगामी निर्वाचनमा 9 लाख बढी मतदाता थपिएका छन्। अघिल्लो निर्वाचनमा 1,54,00,000 मतदाता रहेकोमा अहिले यो संख्या 1,63,00,000 पुगेको छ। सरकारले दोस्रो चरणमा कोरोना विरुद्धको खोप ल्याउने प्रक्रिया अघि बढाएको छ। दोस्रो चरणमा पनि भारतबाटै खोप खरिद गरेर ल्याउने प्रक्रिया अन्तिम चरणमा पुगेको हो। खरिद गरिने खोपको मूल्य समेत निर्धारण हुन बाँकी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। खोप ल्याउन सबै तयारी पूरा भएको र अब खोप ल्याउने र लगाउने काम मात्रै बाँकी रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। सरकारले भारतसँग खोप खरिदसँगै अनुदानमा पनि खोप उपलब्ध गराउन अनुरोध गरेको छ। अनुदानको खोप भने आउने नआउने टुङ्गो लागिसकेको छैन। पहिलो चरणमा भारतले उपलब्ध गराएको 10 लाख मात्रा खोप बुधबारबाट लगाउन सुरु गरिएको छ। प्राविधिक कारणले हिजो खोप नपुगेका जिल्लामा बिहिबारबाट खोप कार्यक्रम सुरु हुने भएको छ। पहाडी र हिमाली जिल्लाहरूमा हिजो खोप कार्यक्रम सुरु हुन सकेको थिएन। पहिलो दिन 9,084 जनाले खोप लगाएका थिए। नेपालमा कोभिड-19 खोप अभियान अन्तर्गत पहिलो दिन 9,084 जनाले खोप लगाएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार साँझ 5 बजेसम्म 64 जिल्लाका 93 खोप केन्द्रहरू मार्फत 9,084 जनाले खोप लगाएका हुन्। कोरोना भाइरस विरुद्धको कोभिसिल्ड खोप लगाउन सुरु गरिएको छ। बुधबार बिहान 10 बजे प्रधानमन्त्री केपी शर्मा ओलीले प्रधानमन्त्री निवास बालुवाटारबाट भर्चुअल विधिबाट खोपको शुभारम्भ गरेसँगै देशैभरि खोप लगाउन सुरु गरिएको हो। कोरोना भाइरस विरुद्धको पहिलो खोप टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका प्रमुख डाक्टर सागरराज भण्डारीले लगाएका थिए। त्यसपछि प्रमुख कन्सल्टेन्ट डाक्टर अनुप वास्तोला र तेस्रो खोप राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुकी निर्देशक रुना झाले लगाएकी थिइन्। यसैगरी 80 वर्षीय डाक्टर नेत्रबहादुर अमात्यले पनि कोरोना विरुद्धको खोप लगाएका छन्। प्रधानमन्त्रीले खोप कार्यक्रम सुरु गरेसँगै 7वटै प्रदेशमा रहेका 62 अस्पताल, उपत्यकाका 17 अस्पताल र 120 भन्दा बढी खोप केन्द्रबाट सूचीकृतमा परेका व्यक्तिलाई एकैसाथ खोप दिएको छ। यस्तै 77 जिल्लाका 300 खोप केन्द्र मार्फत
खोप प्रदान गरिएको छ। नेपालमा कोभिड-19 को संक्रमण देखिएको 1 वर्षपछि नेपालीले खोप पाएका हुन्। नेपालमा पहिलो पटक 2076 माघ 9 गते चीनको वुहानबाट आएका एक विद्यार्थीमा संक्रमण देखिएको थियो। काठमाडौँमा 12, ललितपुरमा 3 र भक्तपुरमा 2 अस्पतालमा खोप केन्द्र रहनेछन्। भारत सरकारको अनुदानमा यही माघ 8 गते 10 लाख मात्रा उक्त खोप नेपाल आएको हो। स्वास्थ्य मन्त्रालयले पहिलो चरणको खोप अभियान सुरु गरेको 10 दिनभित्र सम्पन्न गर्ने लक्ष्य राखेको छ। यस चरणमा 4,30,000लाई खोप प्रदान गरिनेछ। कोभिसिल्ड खोप अक्सफोर्ड विश्वविद्यालय र एक्ट्राजेनिका नामक औषधि उत्पादक कम्पनीले संयुक्त रूपमा विकास गरेका हुन्। भारतको सेरम इन्स्टिच्युटले खोप उत्पादन गरेको हो। खोप फोहोर मैला व्यवस्थापनमा खटिने फोहोर संकलन तथा चालक, एम्बुलेन्स तथा सब वाहन चालक र सहचालक, प्रत्यक्ष उपचारको सेवा दिने वा खोप व्यवस्थापनमा खटिने स्वास्थ्यकर्मी, खोप केन्द्रमा खटिने सुरक्षाकर्मी तथा स्वयंसेवक, सब व्यवस्थापनमा खटिने व्यक्ति, महिला स्वास्थ्य स्वयंसेविका, अन्तर्राष्ट्रिय प्रवेश बिन्दुमा कार्यरत स्वास्थ्यकर्मी र अन्य कर्मचारी, वृद्धाश्रममा रहेका व्यक्ति तथा हेरचाहमा खटिने कर्मचारी तथा कारागारमा रहेका कैदी र सुरक्षाकर्मीले पाउनेछन्। त्यसपछि पहिलो खोप लगाएको 4 हप्तापछि अर्को मात्राको खोप दिनेछ। खोप देब्रे पाखुराको माथिल्लो बाहिरी भागमा 90 डिग्री कोण बनाएर दिइनेछ। खोप लगाएपछि सुई लगाएको ठाउँमा दुख्ने, सुन्निने, रातो हुन सक्ने, सामान्य ज्वरो आउने, टाउको दुख्ने, थकाइ र आलस्य महसुस हुने तथा वाक लाग्ने जस्ता सामान्य असर देखिन सक्ने चिकित्सकले बताएका छन्। अर्घखाँचीमा कोरोना भाइरस विरुद्ध पहिलो चरणको खोप बिहिबारबाट सुरु भएको छ। पहिलो चरणको खोप कार्यक्रम अन्तर्गत अर्घखाँचीमा स्वास्थ्य कर्मी लगायत अग्रपंक्तिमा खटिनेहरूलाई खोप दिएको हो। पहिलो खोप जिल्ला अस्पतालका निमित्त प्रमुख डाक्टर जगदीश शर्माले लगाएका छन्। सबैलाई 1 हप्ताभित्र पहिलो चरणको खोप दिने योजना रहेको छ। व्यक्तिहरूले बाहेक सबैले चाहिँ यसलाई चाहिँ सकारात्मक रूपमा लिएर लिउँ है। अनि देखेका त्यस्तो लगाएकाहरूमध्ये पनि त्यस्तो नकारात्मक असरहरू धेरैमा देखिएको छैन र देखेका सामान्य असरहरू पनि केही दिनमा चाहिँ हराएर गएका छन् है। ठुलो असरहरू नदेखेको कारणले गर्दा मेरो सबैमा आग्रह के छ भन्दाखेरि कन्ट्राइन्डिकेसन नभएका व्यक्तिहरू बाहेक सबैजनाले लिदिउँ। यसको पहिलो खोप लिने व्यक्ति यसै अस्पतालको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। त्यसै गरी स्वास्थ्य कार्यालयको सेकेन्ड म्यानले पनि यो खोप लिएर चाहिँ सुरु गरेका छौँ र यो खोपमा सहभागी हुन हामीले यहाँका सम्पूर्ण यस जिल्लाका सम्पूर्ण स्वास्थ्यकर्मी साथीभाइ दिदीबहिनीलाई चाहिँ अनुरोध गरेका छौँ। भ्याक्सिन लगाइसकेपछि मलाई खासमा त्यस्तो एडभर्स रिएक्सनहरू केही पनि भएको छैन र यो भ्याक्सिनले हाम्रो जुन फ्रन्ट लाइनरबाट हामी काम गरेका साथीभाइहरू छौँ त्यसलाई हामी सबै लगाउँछौँ। यसमा हामी आफ्नो अरू कुरा नसुनेर यो चाहिँ हाम्रो जुन महामारीको रूपमा आएको कोभिड-19 हो यसको विरुद्धमा चाहिँ सबैले यो हाम्रो अभियानमा आबद्ध हुन र भ्याक्सिन लगाउन अनुरोध गर्छु। पहिलो चरणमा 1700 जनालाई खोप दिने तयारी छ। पहिलो चरणको खोप लगाएकालाई 28 दिनपछि पुनः दोस्रो चरणमा खोप लगाउने गरी तयारी थालिएको हो। कोरोना भाइरस संक्रमण विरुद्ध बुधबारदेखि बारामा पनि खोप लगाउन सुरु गरिएको छ। खोप लगाउन सुरु गरिए पनि पूर्व तयारी नहुँदा केही स्थानमा भने अन्यल देखिएको छ। स्वास्थ्य कर्मी, सुरक्षाकर्मी, सफाई कर्मीहरूको नाम संकलन नहुँदा बुधबार सदरमुकाम कलैयामा रहेका स्वास्थ्य कर्मी र सेनालाई खोप लगाइएको छ। मापदण्ड अनुसार छुटेका स्वास्थ्य कर्मीलाई बिहिबारबाट खोप लगाउने गरी तयारी अघि बढाइएको हो। स्थानीय तहको स्वास्थ्यकर्मीहरूको लागि पनि हामी के हुन्छ आज सेड्युल बनाउँछौँ। अब अहिले खास गरेर कलैया अस्पताल र सेनाको केहीलाई आज दिन्छौँ र भरे साँझमा हामी के गर्छौँ यो 5 दिनमा उहाँहरूको कसरी हामी समेट्न सक्छौँ उहाँहरूको प्रायोरिटी अनुसार हामी सेड्युल बनाएर उहाँहरूलाई जानकारी गराउँछौँ।
जिल्लामा पहिलो कोरोना विरुद्धको खोप लगाएका कलैया अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर गौरव महतोले खोप लगाएपछि कुनै स्वास्थ्य असर नदेखिएको भन्दै ढुक्क भएर खोप लगाउन अनुरोध गरेका छन्। नर्मल एउटा सुई लाउँदा हुने हल्का दुख्ने अनि त्यो केही पनि भएको छैन, केही गाह्रो साह्रो केही पनि भएको छैन। र म सबैलाई आग्रह पनि गर्न चाहन्छु यो खोप लगाउनुहोस्, यसले चाहिँ एकदमै हाम्रो कोरोनाप्रतिको हाम्रो जुन जीवप्रति हामीलाई अझै अगाडि लान्छ। पहिलो दिन कलैयामा 116 जनालाई खोप दिइएको छ। पहिलो चरणमा लगाउन सरकारले 12 मा 2600 मात्रा खोप उपलब्ध गराएको छ। खोपको पहिलो मात्रा लगाएको 4 सातापछि दोस्रो पटक लगाउनु पर्ने हुन्छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। काठमाडौँ उपत्यकाबाट 17 किलोमिटर उत्तर पूर्वमा अवस्थित शङ्खरापुर अर्थात् साँखु श्री स्वस्थानी व्रत बस्नेहरूका लागि प्रख्यात मात्र होइन पावन स्थान समेत मानिन्छ। साँखुको पवित्र शाली नदीमा प्रत्येक वर्ष जस्तै यस वर्ष पनि श्री स्वस्थानी व्रत लिने व्रतालुको भिड लागेको छ। धार्मिक तथा सांस्कृतिक दृष्टिकोणले महत्त्वपूर्ण मानिने यस नगरमा हरेक वर्षको पौष शुक्ल पूर्णिमाको दिनदेखि माघ शुक्ल पूर्णिमासम्म 1 महिना भक्तजनको भिड लाग्ने गर्दछ। श्री स्वस्थानी व्रत बस्नाले पारिवारिक सुख शान्ति, निरोगी हुने तथा आफ्नो मनोकांक्षा पूरा हुने जनविश्वास रहेको छ। श्री स्वस्थानी कथा अनुसार शाली नदीमा स्वर्गबाट अप्सरा आई व्रत बसेको तथा श्री स्वस्थानी परमेश्वरीको निन्दा गरेकी चन्द्रावती शाली नदी तर्ने क्रममा नदीमा झरी कोरी जीवन बिताउनु परेको र पछि श्री स्वस्थानी परमेश्वरीको धर्म व्रत बसेका कारण नयाँ जीवन पाएको आदि धार्मिक कथनसँग जोडिएका कारण पनि शाली नदीमा यो अवधिमा विशेष घुइँचो लाग्ने गर्दछ। व्रत अवधिभर व्रतालुहरू कठिन नियम पालना गरी व्रत बस्ने गर्दछन्। व्रतालुले महिना अवधिभर जुत्ता नलगाउने, नुन भएको खाना नखाने, एक छाक खाई व्रत बस्ने गर्दछन्। व्रतालुहरूले माधव नारायणको प्रदेश गमनको यात्रा समेत गर्ने गर्दछन्। अन्तमा माघ शुक्ल पूर्णिमाको दिन महायज्ञ गरी व्रत समापन गर्दछन्। स्कन्द पुराण कथन अनुसार श्री स्वस्थानी व्रतको अवधिभर घर घरमा श्री स्वस्थानी परमेश्वरीको कथा वाचन गर्ने प्रचलन रहेको छ। एभेन्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। सूचना विभागले पत्रकारहरूलाई घर दैलोमा आएर पत्रकार परिचय पत्र वितरण गर्न थालेको छ। विभागले परिचय पत्र पाउन न्यूनतम पारिश्रमिकको व्यवस्था गरेपछि परिचय पत्र लिने श्रमजीवी पत्रकार देशभर वात्तै खटेको छ। साबिकको धौलागिरी अञ्चलमा क्रियाशील पत्रकारलाई 2 दिने घुम्ती शिविर मार्फत सूचना विभागले पत्रकार परिचय पत्र उपलब्ध गराएको छ। घुम्ती शिविरबाट बागलुङ, पर्वत, म्याग्दी, मुस्ताङ, कास्कीका पत्रकारहरूले परिचय पत्र पाएका छन्। न्यूनतम पारिश्रमिक अनिवार्य गरिएपछि परिचय पत्र लिनेको संख्या भने घट्दो क्रममा छ। न्यूनतम पारिश्रमिक लागू भइसकेपछि चाहिँ अलिकति यो जुन बैंकको पेरोल पेश गर्नुपर्ने भन्ने प्रावधान रहेको छ, त्यो प्रावधानको पछि चाहिँ अलिकति यो पत्रकार संख्यामा चाहिँ घट्न आएको हामीले पाएका छौँ। 2075-76 सालमा 1207 जना पत्रकारले नयाँ परिचय पत्र प्राप्त गरेका छन्। 2076-77 मा त्यो संख्या 807 मात्रै रहेको छ। त्यस्तै 2076-77 सालमा 2230 जना पत्रकारले मात्रै कार्ड नवीकरण गरेका छन्। पहिले कार्ड बनाउन काठमाडौँ नै धाउनु पर्ने बाध्यता घुम्ती कार्ड वितरणले हटाएकोमा पत्रकारहरूले खुसी व्यक्त गरेका छन्। न्यूनतम पारिश्रमिक कार्यान्वयनका सवालमा पनि जिल्ला जिल्लामा यसले एक किसिमको मिडिया सञ्चालकलाई पनि दबाव र घचघचाइरहेको छ भने पत्रकार स्वयंलाई पनि म न्यूनतम पारिश्रमिक लिनुपर्छ, मेरो चाहिँ पारिश्रमिक कति रहेछ भन्ने खालको चाहिँ अझै राम्रोसँग बोध भएको छ। बागलुङमा घुम्ती शिविर ल्याएर एकदम चाहिँ यहाँका पत्रकार, धौलागिरीका पत्रकारलाई राहत पुगेको छ र हामी चाहिँ यही एउटा चाहिँ रातो कार्डको लागि काठमाडौँ धाउनु पर्ने बाध्यता
हटेको छ र यसले चाहिँ मिडियालाई जिम्मेवार बनाउन सरञ्जीवी ऐन लागू गर्न र चाहिँ हामी सबैलाई व्यवस्थित गर्नको लागि पनि यो कार्यक्रम एकदम महत्त्वपूर्ण हो। हामीले रातो कार्ड प्राप्त गरेसँगै यसले हामीलाई पत्रकार बिमाको लागि पनि धेरै सहयोग पुग्नेछ भन्ने अपेक्षा राख्छु। संघीयतासँगै गाउँ गाउँमा सिंहदरबार भन्ने जुन नारा आएको छ, अहिले जिल्लामै घुम्ती शिविर आयोजना गरेर पत्रकारलाई परिचय पत्र वितरण गर्नु सकारात्मक मानिएको छ। गाउँ गाउँमा सिंहदरबार भन्ने नारा जुन आएको छ संघीयतासँगै, यसले जिल्लामा रहेका पत्रकारहरूलाई पनि आफ्नै गाउँमा सरकार आएको चाहिँ अनुभूति चाहिँ भएको छ। यसले सञ्चार माध्यम र पत्रकारहरूलाई ज्ञानको अभाव भएकालाई पनि ज्ञान प्राप्त भएको छ भने एउटा विधि र प्रोसेसको बारेमा पनि जानकारी भएको छ। बागलुङमा सञ्चालित 3 दिने घुम्ती शिविरबाट 79 जना पत्रकार र मिडियाका सञ्चालकले सूचना विभागले जारी गरेको रातो परिचय पत्र लिएका छन्। 6 जनाले परिचय पत्र नवीकरण गरेका छन्। शिविरमै 1 दर्जन अनलाइन मिडिया, एउटा साप्ताहिक पत्रिका दर्ता समेत भएको छ। राजेश चन्द्रराज भण्डारीको रिपोर्ट। कैलालीको धनगढी बस पार्क अस्थायी हुँदा बस व्यवसायीहरूबीच पटक पटक विवाद हुँदै आएको छ। बस पार्कमा पार्किङ लगायत यातायात व्यवस्थापन प्रभावकारी नहुँदा विवाद हुँदै आएको हो। सुन्दर सुदूरपश्चिम यातायातमा आबद्ध रहेका बस व्यवसायीहरू बस पार्कमा बस पार्किङ गर्न समेत नपाउने गरेको बताउँदै आएका छन्। यातायात व्यवस्थापन समितिका पदाधिकारीले आफ्नो गाडीलाई मनमौजी रूपमा पार्किङ गर्ने गरेको भन्दै अन्य बस व्यवसायीहरूले आपत्ति जनाएका हुन्। अन्य व्यवसायीका बस पहिला पुगेर पार्किङ गरी राखेको भए पनि अध्यक्षका बसहरू आउँदा हटाउने गरिएको गुनासो व्यवसायीको छ। क्यू सिस्टममा सबै गाडीहरू समान रूपमा पार्किङ गर्न पाउनु पर्ने व्यवसायीहरूको माग छ। हाम्रो गाडी अगाडि आएको गाडीलाई धगली र पछाडि हाल्नु पाउँदैन। अध्यक्षको मात्र यहाँ छैन सर, एउटा कुरा हैन। अध्यक्षले मात्र यहाँ जिम्मेदारी हो, अध्यक्ष हो, यहाँ अध्यक्ष साहब हुनुहुन्छ, यहाँको जिम्मेदारी मान्छे हो। उहाँको गाडी हो भन्दैमा अगाडि जसले पनि अगाडि राख्न पाउँदैन। हाम्रो गाडी पनि सबैले बराबरी कर तिरेको छ, सबैको उ छ। हाम्रो गाडी अगाडि आएको बेला हाम्रो गाडी हाल्नु पर्यो, उहाँको गाडी अगाडि आउँछ भने उहाँको हाल्नु पर्यो, अरू जनताको आउँछ भने अरूको गाडी हाल्न पाउनु। बस पार्कमा नियम नै नहुँदा समस्या आउने गरेको व्यवसायीहरूको गुनासो छ। कसैले पावरका भरमा पार्किङ गर्ने गरेको र कसैले पार्किङ सुविधा नपाएर सडकमै बस राख्नु पर्ने अवस्था यथावत रहेको छ। हामीले त हामी पनि हो, गाडी त यहाँ नम्बरै पाउँदैन, छेउतिर लैजानु पर्छ। यहाँ जले सके जले आफै धाँधली गरेर अगाडि हाल्नुपर्छ। बस पार्क क्षेत्र व्यवस्थापनको जिम्मा पाएका ठेकेदारले बस व्यवसायीहरूबीच तालमेल नहुँदा समस्या समाधान हुन नसकेको जनाएका छन्। बस पार्कमा गुण्डागर्दी र दलाली हुने गरेका कारण पनि समस्या हुने गरेको उनको गुनासो छ। बस पार्कको बेथिति हटाउन प्रहरी परिचालन गर्नुपर्ने ठेकेदारको भनाइ छ। 5 वटा समिति मिलेर एउटा समिति बनाएको छ, महासमिति भन्छ के भन्छ बनाएको छ। उनलाई पनि उहाँले नटेरेको अवस्था छ भनौँ न। यहाँ कसले नटेरेको अवस्था? अब यहाँ स्टाफहरूले नटेरेको भनौँ कि बसवालाले नटेरेको अवस्था छ, त्यस्तो अवस्था छ यहाँको। अब त्यसलाई चाहिँ बरु प्रशासन लगाएर पनि यहाँ यहाँनिर हाम्रो बस्नु भएको छ, उहाँलाई लगाएर पनि चाहिने यो चाहिँ टाइट गर्नुपर्ने, म त यही माग गर्छु। सुन्दर सुदूरपश्चिम यातायातले भने बसहरूको पार्किङका लागि ट्र्याक छुट्याएको दाबी गरेको छ। जहाँ जसको गाडी राख्नुपर्ने हो सोही ठाउँमा मात्र गाडी पार्किङ गर्न पाउने सहमति भए पनि व्यवसायीले विवाद गर्ने गरेको समितिको भनाइ छ। केही दिन अगाडि एउटा सहमति हुनु भएको छ, हामीहरूको बिचमा एउटा साझा एउटा सहमति के भएको छ भने हामीले ट्र्याक पनि छुट्याइदिएका थियौँ। त्यतिखेर ट्र्याक छुट्याउने क्रममा चाहिँ जहाँ जसको गाडी लगाउनु पर्ने त्यो ठाउँमा आफ्नो गाडी लगाउनु पर्छ, सबैको सहमतिमा भएको छ। सुदूरपश्चिम प्रदेशका सबै जिल्ला तथा देशभर बस सेवा सञ्चालन हुने धनगढी बस पार्क सानो हुँदा समेत निकै समस्या हुने गरेको व्यवसायीहरूको गुनासो छ। सानो बस पार्क र धेरै बस हुँदा बस पार्कमा हरेक दिन जस्तो विवाद हुने गरेको छ। उखु किसानको लाखौं रुपैयाँ भुक्तानी नदिएको चिनी उद्योग सञ्चालक राकेश अग्रवाल पक्राउ परेका छन्।
त्रिपुरेश्वर स्थित घरबाटै उनलाई प्रहरीले पक्राउ गरेको हो। उनी विरुद्ध पश्चिम नवलपरासी र सर्लाही जिल्ला अदालतबाट ठगी मुद्दामा पक्राउ पूर्जी जारी भएको थियो। राकेशको स्वामित्वमा नवलपरासीको प्रतापपुरमा रहेको इन्दिरा सुगर मिलले 5 करोड भुक्तानी दिन बाँकी रहेको किसानहरूले बताएका छन्। अन्नपूर्ण सुगर एन्ड जनरल इन्डस्ट्रिज भने सर्लाहीमा छ। सो उद्योगले किसानको 17 करोड बक्यौता तिर्न बाँकी रहेको छ। उनी यसअघि पनि किसानको रकम भुक्तानी नदिएको आरोपमा 2075 कार्तिकमा पक्राउ परेका थिए। हुलाकी राजमार्ग अन्तर्गतको झापा मोरङ खण्ड निर्माणमा ठेकेदारले चोरीको विद्युत प्रयोग गरेको फेला परेको छ। रतुवामाई नगरपालिका 5 स्थित परोपकार स्वर्गद्वारी घाटबाट गजुरमुखी जेबीले विद्युत चोरी गरेर कलभट बनाइरहेको फेला परेको हो। कलभट निर्माणका लागि खाल्डोमा जमेको पानी फ्याँक्न विद्युत चोरेर विद्युत मोटर चलाएको फेला परेको हो। हमारी सब अब लाग गए अपने मन से तो जाकर इसका मनो करना रहे आदमी, 1-2 आदमी मनो कर लके, ये सब नहीं मान लके तो अखनी अब रड झाड़ के अखनी ब्लेंडर उलेंडर करे छे। तो उस क्या दिन से काटे छे? वो लटर पटर भाग गए, आज 2 दिन भाग गए, 2 दिन से काटे। लाइन क्या दिन से बारे छे? लाइन तो लटर पटर 1 हफ्ता भाग गए, 1 हफ्ता या 10 दिन मानो ना। लाइन के तो 1 हफ्ता 10 दिन के बाद छे। परोपकार स्वर्गद्वारी घाट व्यवस्थापन समितिका अध्यक्ष कमल घिमिरेले चोरीको विद्युत प्रयोग नगर्न आग्रह गरे पनि बेवास्ता गरेको बताए। विद्युत चोरी भएको खुलेपछि प्राधिकरणले पानी तान्ने मोटर, 500 मिटर तार लगायतका सामग्री नियन्त्रणमा लिएको छ। विद्युत प्राधिकरण रंगेलीले ठेकेदार कम्पनीलाई 5 देखि 7,000 रुपैयाँसम्म जरिवाना तिर्याउने तयारी गरेको छ। रतुवामाईदेखि सुनवर्सीको भित्र रहेको सडक कालोपत्रे गर्ने ठेक्का गजरमुखी मोतीदान जेबीले 77 करोड 67 लाख 65 हजारमा पाएको हो। उत्सव ब्रान्डको तोरीको तेलमा कैफियत भेटिएको भन्दै बाजुरा प्रशासनले प्रयोग नगर्न सूचित गरेको छ। राष्ट्रिय इन्डस्ट्रिज प्राली राजपुर कैलालीले उत्पादन गरेको उत्सव ब्रान्डको खाने तेल बिक्री वितरण तथा उपभोग नगर्न प्रशासनले अनुरोध गरेको हो। खाने तोरीको तेलको गुणस्तरमा गुनासो तथा उजुरी प्राप्त भएको र सोको निरीक्षणको क्रममा समेत कैफियत भेटिएको प्रशासनले जनाएको छ। तेलको गुणस्तर परीक्षणका लागि धनगढी पठाइएको सहायक प्रमुख जिल्ला अधिकारी भण्डारीले जानकारी दिएका छन्। परीक्षण प्रतिवेदन प्राप्त नभएसम्मका लागि उत्सव ब्रान्डको तोरीको तेल आयात, बिक्री वितरण तथा उपभोग नगर्न प्रशासनले आग्रह गरेको हो। बिक्री गरेको पाइएमा कारबाही गर्ने प्रशासनको चेतावनी छ। निर्माण व्यवसायी संघ झापाले कोरोना भाइरस संक्रमणका कारण निर्माण क्षेत्र प्रभावित भएको भन्दै आयोजनाहरूको म्याद थप गर्न माग गरेको छ। संघले कोरोना संक्रमणका कारण प्रभावित आयोजनाहरूको म्याद 1 वर्ष थप्नुपर्ने माग गरेको हो। कोरोना संक्रमणका कारण भारत फर्किएका धेरै कामदार आउन नसकेको, निर्माण सामग्री आयातमा अझै पनि प्रभाव परिरहेको र निर्माण सामग्री, ढुङ्गा, गिट्टी, बालुवा उत्खननमा सरकारले लगाएको रोगले निर्माण क्षेत्र प्रभावित भएको संघको भनाइ छ। जुन नदीजन्य वस्तु छ त्यसलाई सबै नगरपालिकाहरूले आफ्नो आफ्नो तरिकाले टेन्डर लगाएको छ, तर टेन्डर लाउँदा पनि उत्पादन गर्नु दिइरहेको अवस्था छैन र त्यो उत्पादन नगएसम्म हाम्रो विकास निर्माणको काम अगाडि बढेर जाने अवस्था छैन र हाम्रो व्यवसायीहरू धेरै निर्माण सामग्री नपाएर धेरै दुःख पाइरहेको अवस्था छ। समयमा काम सम्पन्न गर्न सक्ने अवस्था पनि छैन। आयोजनाको म्याद 1 वर्ष थप्नुपर्ने, नदीजन्य सामग्री उत्खननमा लगाएको रोग खुलाउन पहल गर्नुपर्ने तथा निर्माण सामग्रीको मूल्य वृद्धि अत्यधिक बढेको भन्दै बजार अनुगमन गर्न समेत निर्माण व्यवसायी संघ झापाले सरकार समक्ष आग्रह गरेको छ। संघका अनुसार कोरोनाका कारण हजारौं आयोजनाहरू प्रभावित भएका छन्। सम्पन्न भइसकेका आयोजनाहरूको भुक्तानी ढिलो हुँदा निर्माण व्यवसायी मारमा परेका छन्।
उत्तर दक्षिण राजमार्गको रूपमा रहेको कालीगण्डकी करिडोर सडक खण्ड पर्वत हुँदै जाने निश्चित भएको छ। भारत र चीन जोड्ने मार्ग मानिएको करिडोर बागलुङ हुँदै जानुपर्ने भनेर दबाव हुँदै आए पनि राजनीतिक दबावपछि पर्वतबाट जाने निश्चित भएको हो। कालीगण्डकी करिडोर बागलुङको मालढुङ्गा हुँदै पर्वतबाट सडक विस्तार गरेर लैजाने निर्णय भएपछि पर्वतका बासिन्दा खुसी भएका छन्। चीन र भारतलाई जोड्ने करिडोरबाट धौलागिरी क्षेत्रले ठूलो फाइदा लिन सक्ने अपेक्षा गरिएको छ। राजमार्गको निर्माणपछि चीनको सामान भारत र भारतको सामान चीन पुर्याउन सहज हुनुका साथै स्थानीयले पनि लाभ उठाउने अपेक्षा गरिएको छ। यो त राष्ट्रिय गौरवको योजना हो। यो के भन्दा भारत र चाइनाको यो बीचको बाटो, यो छोटो बाटो व्यापारी केन्द्र हो। जब यसलाई यो बाटो साँच्चीकै नै अब चाइना खोल्ने हो र इन्डियाबाट यो कालीगण्डकी सञ्चालन गर्ने हो भने यो हाम्रो यहाँ जलजलावासीलाई एकदमै प्रत्यक्ष लाभदायी हुने मैले देखेँ। सरकारले बागलुङको मालढुङ्गादेखि गुल्मीको रिडीसम्म सडक खण्ड नेपाली सेनालाई निर्माण गर्ने जिम्मेवारी दिएर सडकमा यातायात सञ्चालन भएपछि बागलुङबाट म्याग्दी मुस्ताङ हुँदै कोरला नाकासम्म जोडिने सडक बागलुङको मालढुङ्गा पर्वत जलजला गाउँपालिका हुँदै सडक विस्तार गर्नका लागि टेन्डर प्रक्रिया समेत अगाडि बढाइसकेको छ। कालीगण्डकी करिडोर पर्वत हुँदै जाने भएपछि यसले यस क्षेत्रका जनताको आर्थिक स्तर वृद्धि गर्नेमा भूमिका खेल्ने स्थानीयको अपेक्षा छ। इन्डिया र चाइना जोड्ने करिडोर अब हाम्रो यो जलजला गाउँपालिका हुँदै र यही गाउँपालिका हुँदै जान गर्दा यसले समृद्धि आर्थिक समृद्धि गर्नेछ र यो हाम्रो जलजला गाउँपालिका कृषि प्रधान गाउँपालिका भएको छ। कृषिमा यसले टेवा पुर्याउनेछ। राष्ट्रिय गौरवको आयोजना कालीगण्डकी करिडोर बागलुङ म्याग्दी हुँदै जानु नै उपयुक्त हुने धेरैको मत छ। जिल्लाका नेता तथा सांसदहरूले कालीगण्डकी करिडोर बागलुङबाट लैजानको लागि केन्द्रमा राम्रोसँग लबिम गर्न नसक्दा ट्र्याक चेन्ज भएको भन्दै बागलुङका बासिन्दाले भने चित्त दुखाएका छन्। एकतर्फी जाने र एकतर्फी आउने बाटोको रूपमा व्यवस्थापन गर्न सकिने भने समग्र बागलुङ म्याग्दी पर्वत र मुस्ताङ चारवटै जिल्लालाई यसले प्रभाव पार्न सक्छ। त्यसले गर्दाखेरि कालीगण्डकी कोरिडोर यो पश्चिम किनारा हुँदै बागलुङ म्याग्दी हुँदै जानुपर्छ भन्ने हाम्रो मान्यता हो। बागलुङ गुल्मी खण्डको 84 किलोमिटर सडक मध्ये मालढुङ्गादेखि बलेवा विमानस्थलसम्मको 10 किलोमिटर र गुल्मीको 26 किलोमिटर मार्ग सडक विभागलाई हस्तान्तरण गरिसकेको छ। कोरोला नाकादेखि सुनौलीसम्म 435 किलोमिटर दूरी रहेको छ। राजेश चन्द्र राज भण्डारी, बागलुङ। कोरोनाबाट अति प्रभावित मध्ये पर्यटन र सिनेमा क्षेत्र पनि पर्छन्। यी दुई क्षेत्र अहिले पनि राम्रोसँग उठ्न सकिरहेका छैनन्। कोरोना महामारीको चपेटामा यी दुवै क्षेत्रलाई लयमा फर्काउनका लागि भने प्रयास जारी रहेको छ। पर्यटन, सिनेमा र साहित्यलाई आपसमा जोड्दै समग्र क्षेत्रको विकासका लागि चलचित्र पत्रकार सङ्घ कास्कीले प्रयास थालेको हो। सिनेमा संवाद एट घान्द्रुक नामक कार्यक्रम मार्फत कोरोना महामारीपछि यो क्षेत्रलाई माथि उठाउने विषयमा छलफल थालिएको हो। छलफलमा कलाकार, पर्यटन व्यवसायी, पत्रकार, साहित्यकार लगायतले भाग लिएका थिए। बहसमा सहभागी वक्ताहरूले पर्यटनको विकासमा सिनेमा र साहित्यिक क्षेत्रले विशेष योगदान दिन सक्ने बताए। विश्वमै परिचय स्थापित गराइसकेको घान्द्रुक गाउँ आफैमा धेरै पर्यटकहरूको रोजाइमा पर्छ। तर कोरोनाको महामारीपछि करिब 10 महिनासम्म यहाँको पर्यटन ठप्प रह्यो। यस्ता कार्यक्रमले सुस्ताएको पर्यटन माथि उठाउन सहयोग पुग्ने पर्यटन व्यवसायीको भनाइ छ। यो कार्यक्रमले मलाई के ढुक्क छ भने अब घान्द्रुकको पर्यटक यो व्यवसाय चलामान हुन्छ। किनभने आखिर हामी मात्रै होटल चलाएर पनि भएन, मिडियाको ठुलो रोल हुँदो रहेछ। अनि अहिले हामी 8 महिना लकडाउन गऱ्यौँ। संसारमा सबैभन्दा लामो लकडाउन घान्द्रुकले नै गऱ्यौँ। किनभने हामीले गाउँ जोग्यो भने हामी जोगिन्छौँ, गाउँ रहेन भने हामी रहँदैनौँ भन्ने हिसाबले गरे हो। जसमा लाग्छ अहिलेको यो कार्यक्रमले ठुलो टेवा पुग्छ जस्तो लाग्छ। गुरुङ संस्कार र संस्कृतिको अवलोकनसँगै अन्नपूर्ण साउथ, हिमचुली र माछापुच्छ्रे हिमालका सुन्दर दृश्य हेर्नका लागि कास्की घान्द्रुक गाउँ प्रख्यात छ। उद्योग मन्त्रालय मातहतमा रहेको विशेष आर्थिक क्षेत्र सेज प्राधिकरण सिमराको 8 बिघा 8 कट्ठा जग्गा व्यक्तिको नाममा पूर्जा कायम भएर बेचबिखन भएको भेटिएको छ। सेजको 833 बिघा मध्ये बी ब्लकको 8 बिघा 8 कट्ठा जग्गामा व्यक्तिले दाबी गर्दै बेचबिखन गरेको
भेटिएको हो। पछिल्लो समय सेजको जग्गा राजाराम शाह र उनका परिवारको नामबाट पटक पटक गरी नेपाल पेट्रोलियम ट्रेड लिङ्क्सको नाममा बेचबिखन भएको पाइएको हो। एउटै फिल्ड बुकको जग्गा दोहोरो नापी हुँदा तत्कालीन चिनी मिल र व्यक्तिको गरी दुईवटा फरक किता कायम भएर बिक्री भएको हो। ट्रेड लिङ्क्सले विभिन्न 6 कितामा रहेको 6 बिघा 10 कट्ठा जग्गा सोलर कम्पनी सञ्चालन गर्न भौतिक संरचना बनाउन तयारी थालेको छ। फिल्ड बुक एउटै भएको जग्गाको दुईवटा फरक किता कायम गरी बिक्री हुनुमा अमिनको गल्ती नापी कार्यालयले औंल्याएको छ। तत्कालीन समयमा छिमेकी गाविसको किता नभिनाउँदा एउटै जग्गामा दोहोरो नापी भएको, त्यही नापी अनुसार दुईवटा फरक किता कायम भएको नापीको तथ्याङ्कले देखाएको छ। एउटै जग्गा दुईटा गाविसमा नापी भएको अवस्था नक्साबाट देखिन्छ। एउटा फतेहपुर वार्ड नम्बर 9 को 260 नम्बर किताब बनेको छ भने अर्को पिपरा सिमरा वार्ड नम्बर 4 ख को 124 नम्बर किताब बनेको नक्साबाट देखिन्छ। यो 2022 सालको सर्वे नापी हुँदाखेरिकै नक्सा बनेको र फिल्ड बुक तयार भएको अवस्था छ। पछिल्लो समय सेज र व्यक्तिले आफ्नो जग्गा धनी भएको दाबी गरेपछि नापी र मालपोत कार्यालयले सो जग्गाको किता काट र बेचबिखनमा रोक लगाएको छ। व्यक्तिले दाबी गरेको जग्गा सेजको भएको सिमरा सेज कार्यालयले जनाएको छ। सेजको जग्गामा व्यक्तिले तारवार गरेपछि जनप्रतिनिधि र प्रहरीको रोहवरमा हटाइएको छ। एउटै जग्गालाई दुईटा किता काटमा भेटिएको देखियो र दुईटा गाविस र दुईटा वार्डमा कन्भर्ट भइसकेपछि हाम्रो 124 नम्बर किताको विवरण हेर्दाखेरि हाम्रो जग्गा सुरक्षित छ। विशेष आर्थिक क्षेत्र सिमराज सेजले आफ्नो नाममा रहेको जग्गाको संरक्षणमा चासो नदेखाउँदा 4.5 दशकपछि व्यक्तिको नाममा पूर्जा बनेको भेटिएको हो। सेजले आफ्नो जग्गा सुरक्षित नराखेकै कारण पछिल्लो समय अतिक्रमणको चपेटामा परेको छ। इन्दीप कोइराला, बारा। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। प्रधानमन्त्री कप 1 दिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिताको दोस्रो सेमिफाइनलमा विभागीय टोली नेपाली सेनाले बागमती प्रदेशलाई जितका लागि 230 रनको चुनौती दिएको छ। टियु मैदानमा जारी खेलमा टस जितेर बागमतीले फिल्डिङ रोज्यो। पहिले ब्याटिङ गरेको नेपाली सेनाले 50 ओभरमा सम्पूर्ण विकेट गुमाउँदै 229 रन बनायो। टप अर्डरका 3 खेलाडीलाई गौतम केसीले शिकार बनाएपछि नेपाली सेनाले अत्यन्त खराब सुरुवात गर्यो। अनिल मण्डल 2, रोहित पौडेल 0 र हरि चौहान 3 रनमा आउट भए। टप अर्डरका 3 खेलाडी आउट हुँदा नेपाली सेनाले मात्र 17 रन बनाएको थियो। यसरी गौतमले ड्रिम स्टार्ट दिलाए। यसपछि पनि निरन्तर विकेट झरी नै रह्यो। लोकेश बम 23, भीम सार्की 40, विनोद भण्डारी 10 रनमा आउट हुँदा टिम सङ्कटमा परेको थियो। तर राजेश पुलामी र विक्रम सोभले सुदबुझपूर्ण ब्याटिङ गर्दै इनिङ्स उकासे। यी दुवैले 7औं विकेटका लागि 92 रनको साझेदारी गरे। यो क्रममा राजेशले अर्धशतक बनाए भने विक्रम 35 रनमा आउट भए। राजेशले 65 रनको महत्त्वपूर्ण पारी खेले। बलिङमा गौतम केसीले 5 विकेट लिए। यो खेलको विजेताले उपाधिका लागि सशस्त्र प्रहरी बल एपीएफसँग भिड्नेछ। बुधबार डिफेन्डिङ च्याम्पियन नेपाल प्रहरीलाई 30 रनले पराजित गर्दै एपीएफले फाइनलमा स्थान बनाएको हो। हाल तराईका भूभागमा बाक्लो हुस्सु र कुहिरो लागेको छ भने बाँकी भूभागमा मौसम सामान्यतया सफा रहेको छ। अपराह्न प्रदेश 1 र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँ उपत्यकाको आजको अधिकतम तापक्रम 19 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 2 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6:52 भयो भने सूर्यास्त साँझ 5:41 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौं देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.avnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार। एभी न्यूज एट 2 को साथ